लिएर आउँदिनुहुन्छ। हाम्रो एसी मण्डलीको आदरणीय पास्टरज्यू पास्टर खेलमनज्यू तामाङलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह वेलकम भन्न चाहन्छु। स्वागत छ यहाँहरूलाई प्रभुको वचनको सेवामा। अनि यहाँ परमेश्वरको वचनबाट आज केही कुराहरू हामी हेर्नेछौँ। वचनको निम्ति प्रार्थना गरिदिनु भयो, भाइलाई धन्यवाद छ। हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। परमेश्वरको वचनमा जानको निम्ति, उहाँको वचनबाट सुन्नको निम्ति चाहिँ हामीले आफ्नो हृदय तयारी गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो मन होइन, मस्तिष्क, हाम्रो विवेक, हाम्रो सोचाइहरू तयारी गर्नुपर्ने हुन्छ। जस्तै खाना खानुभन्दा अगाडि हामी है पुरै हामी तयारी गर्छौँ नि होइन, हात धुन्छौँ मजाले है, टेबलमा सबै कुरा हामीलाई थाहा छ। हामी किचनमा काम गर्नेहरू, हामीलाई सबै कुरा थाहा छ। खाना खानुभन्दा अगाडि अर्थात् कुनै पनि काम गर्नुभन्दा अगाडि व्यक्ति तयार हुनुपर्छ है। तयारी सबै कुराहरू तयारी भएपछि मात्रै खानालाई सुरु गर्छौँ। त्यस्तै परमेश्वरको वचन सुन्नको निम्ति जब परमेश्वरको वचन हामी सुन्दछौँ प्रभुको दासहरूबाट, बाइबलबाट, अनि आफैले पनि पढेर हामी वचनहरू सुन्दछौँ। अहिले यस्तो राम्रो अवसर छ कि हामीले परमेश्वरको वचन सुन्नको लागि चाहिँ कुनै पनि व्यक्तिलाई पर्खिनु पर्दैन होला। परमेश्वरको जन, परमेश्वरको अभिषिक्त जनहरूबाट त्यसको गहिरो प्रकाशको कुराहरू हामी पाउन सक्छौँ। तर अहिले चाहिँ प्राय आफैले नै पढेर परमेश्वरको वचनहरू बुझ्ने गर्दछन्। त्यो चाहिँ एउटा ठुलो अवसर हो। र अर्को कुरा, हामीले परमेश्वरको वचन पढ्नुपर्छ, बुझ्नुपर्छ र त्यसको रहस्यको कुरा, त्यसको इतिहासको कुरा, त्यसको हिस्टोरिकल कुराहरू, हामीले बाइबलको कुराहरू हामीले बुझ्नुपर्छ। किनभनेदेखि हामी प्रभुमा छौँ, हामी विश्वास गरेका छौँ। अहिले विभिन्न किसिमका भनौँ न होइन, ख्रिस्ट विरोधीहरू, ख्रिस्ट येशूलाई विरोध गर्नेहरू, अनि परमेश्वरको वचनलाई विरोध गर्ने व्यक्तिहरू, बाइबललाई विरोध गर्ने व्यक्तिहरू होइन, खैरो खन्नेहरू थुप्रो हामीले च्यापछ्याप्ती भेट्छौँ। यहाँहरूलाई थाहा छ, मैले भन्नुभन्दा पनि अगाडि। अनि त्योहरूको बिचमा उनीहरूले चाहिँ परमेश्वरको वचनको हरेक खण्डहरूलाई चाहिँ लिएर खण्डन गरेर उनीहरूले वाद विवादहरू गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन, इतिहास हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। अनि हामीलाई बुझ्नलाई त्यति अप्ठ्यारो छैन। नेपालीमा सरल भाषामा बाइबल अहिले उपलब्ध छ। नेपाली बाइबल लगभग मैले सुनेअनुसार 5 पटक चाहिँ संशोधित भइसकेको छ है। अनि हामीले त्यो बाइबल, परमेश्वरको वचन जो छ, हामीले त्यहाँबाट पढेर पनि हामी सुन्न सक्छौँ, हेर्न सक्छौँ, बुझ्न सक्छौँ र प्रभुको दासहरूबाट पनि हामीले सुन्न सक्छौँ। मैले यहाँको बिचमा भन्दै थिएँ, परमेश्वरको वचन सुन्नभन्दा अगाडि चाहिँ हामी तयारी हुनुपर्छ। हालेलुया। तपाईँ र म तयारी हुनुपर्छ। जस्तै खाना खानलाई तयारी भए जस्तै तपाईँ र म परमेश्वरको वचन सुन्नको लागि तयारी हुनुपर्छ। तयारी हुनको निम्ति त्यो त अरूले त सुन्दैन, आफैले सुन्नुपर्ने हो होइन, व्यक्तिले सुन्नुपर्ने हो। अनि एकजना व्यक्तिको जीवनमा चाहिँ प्राण, आत्मा र शरीर तीनवटा कुराले मिलेर एकजना मान्छे, एउटा व्यक्ति बनेको हुन्छ। प्राणमा हाम्रो विचार, इच्छा र भावना हुन्छ, आत्मामा हाम्रो बोली वचन हुन्छ, अनि शरीरमा चाहिँ हाम्रो के हुन्छ? शरीरमा चाहिँ हाम्रो अब यो विभिन्न अङ्ग प्रत्यङ्गहरू हुन्छ। अनि परमेश्वरको वचन सुन्नको लागि चाहिँ तपाईँले जुम खोल्नु भएको छ, हुनुहुन्छ फेसबुक लाइभमा तपाईँ जोडिनु भएको होला, विभिन्न परिस्थितिबाट तपाईँ सङ्गतिमा, सेवामा, चर्चमा आउनुहुन्थ्यो होला, आउनु भएको छ र अहिले पनि हुनुहुन्छ। परमेश्वरको वचन सुन्नको लागि त्यतिले मात्रै तयारी हुँदैन। परमेश्वरको वचन सुन्नको लागि चाहिँ तपाईँको प्राण तयारी हुनुपर्छ, तपाईँको आत्मा तयारी हुनुपर्छ, अनि तपाईँको शरीर तयारी हुनुपर्छ। हालेलुया। त्यो व्यक्तिले मात्रै परमेश्वरको वचन सुन्न सक्छ जो व्यक्ति प्राण, आत्मा र शरीरमा तयारी छ। तपाईँले विभिन्न लाइभहरूमा होइन, यो विशेष गरेर विदेशी च्यानलहरूमा तपाईँले परमेश्वरको वचन जुन लाइभ भएको ठाउँमा जब अगाडि पुलपिटबाट परमेश्वरको जन, अभिषिक्त जन भनौँ या अगमवक्ता भनौँ, कसैले कुनै वचनलाई बोलेको छ भने त्यसलाई रिसिभ गर्छन् उनीहरू होइन। सबैजनाले रिसिभ गर्छन्, आमेन, हालेलुया भनेर उनीहरू एकदमै जोसिलो हुन्छन्। किनभने त्यो परमेश्वरको वचनप्रति तिर्खाएको व्यक्तिले अनि त्यो रिसिभ गर्दछन्।
अनि जहिले पनि परमेश्वरको वचन सुन्नुभन्दा अगाडि मस्ट हामी होला विभिन्न परिस्थितिले हामी छौँ, तर तपाईँ र मेरो हृदय, हाम्रो मन, हाम्रो शरीर, हाम्रो विचारहरू सबै प्रभुको वचन सुन्नको लागि तयारी हुनुपर्छ। यदि तयारी छैन भने हामी मात्र सहभागी हुन्छौँ शरीरमा, मात्र हेर्दाखेरि फलना पनि आएको थियो है आज, होइन, सङ्गतिमा आएको थियो, चर्चमा जुममा फलानु पनि आउनु भएको थियो भन्ने चाहिँ हुन्छ, तर वास्तवमा तपाईँको जीवनमा, मेरो जीवनमा त्यो वचनले काम गर्दैन। किन भन्नुहुन्छ भने वचनको लागि तपाईँ तयारी थिएन, तपाईँको प्राण तयारी थिएन वचनको लागि, तपाईँको आत्मा तयारी थिएन वचनको लागि, तपाईँको शरीर तयारी थिएन वचनको लागि। त्यसकारण तपाईँ स्वयं मात्र एउटा व्यक्तिको रूपमा आउनुभयो, तर तपाईँले केही आशिषको कुरा तपाईँले पाउनु भएन, कारण तपाईँ तयारी थिएन। धेरैजना व्यक्ति जब वचनको समयमा दायाँ बायाँ तल माथि माथि तल होइन गर्छ नि, होइन, यताउता, अनि विभिन्न कुराहरू हुन्छ नि। किन भन्नुहुन्छ भने त्यो वचन बोल्दै गरेको वचनको गहिराइमा त्यो व्यक्ति पुग्न सकेको छैन। किन भन्दाखेरि त्यो वचनप्रति उसको तृष्णा छैन। धेरैजनालाई लाग्छ म समयमै सघाउँछु, म त्यस्तो गर्दिनँ, घडी हेरेकै गर्छ हौ, घडी हेरेको किनभने वचनको समय आयो कि घडी हेर्न थाल्छ हौ। अनि त्यो चाहिँ किन हुन्छ भनेदेखि परमेश्वरको वचनप्रति तपाईँ म तृषित छैन, परमेश्वरप्रति तपाईँ म तृषित छैन कि परमेश्वरको वचन मैले सुन्नुपर्छ भन्ने खालको। तपाईँले यो भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्दछ, हरिणले जसरी खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमप्रभु परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। प्रभुको वचनको निम्ति तयारी हुने व्यक्ति प्राणबाट तयारी हुन्छ, भित्र हृदयबाट तयारी हुन्छ, शरीरबाट तयारी हुन्छ र एकदम परमेश्वरको वचन सुन्नको लागि रेडी भएको हुन्छ। अनि मात्रै त्यो व्यक्तिले परमेश्वरको वचन रिसिभ गर्न सक्छ, स्वीकार्न सक्छ। हो यो वचन मेरो लागि हो भनेर उसले मानिलिन सक्छ। तपाईँ जतिजना जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, विभिन्न ठाउँबाट तपाईँहरू जोडिनु भएको छ, तपाईँलाई म यो कुराहरू आज साँझ भन्दैछु है। हामी परमेश्वरको वचन सुन्नका लागि अहिले विभिन्न धेरै प्रभुका प्रख्यात वक्ताहरूबाट हामी फेसबुकमा लाइभ प्रसारण भइरहेको परमेश्वरको वचन हामी त्यहाँ सुन्नमा पाउँछौँ। छास्ती छ होइन, एकदमै यो के भन्छ सहकालको समय, वचनको सहकालको समय, उतापट्टि गयो अर्कोमा लाइभ हुँदैछ, अर्को पेजमा गयो अर्कोमा लाइभ हुँदैछ, कता मात्रै सुन्ने, कुन मात्रै सुन्ने, कसको मात्रै सुन्ने है, हामीलाई अन्यल छ। तर पनि त्यो बिचमा पनि तपाईँ र मैले परमेश्वरको वचनको खोजी गर्नुपर्छ। त्यो बिचमा पनि तपाईँ र मैले परमेश्वरको वचनको खोजी गर्नुपर्छ। अनि त्यो चाहिँ तृषित आत्माले, भोकाएको आत्माले मात्रै त्यो कुराको खोजी गर्छ। मैले यहाँहरूलाई वचन सुन्नुभन्दा अगाडि तयारी हुनुपर्ने कुराहरू मैले यहाँको बिचमा राखेँ। यहाँले सुन्दै हुनुहुन्छ मलाई? हालेलुया। आज म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट यो आवाज कहाँको आउँदैछ? परमेश्वरको वचनबाट आज जीवन र मृत्युको बारेमा म यहाँहरूको बिचमा वचन बोल्न गइरहेको छु। सरी माफ गर्नु होला, यहाँ कताबाट आवाज आयो, म त बोलेको थिइनँ र पनि आवाज आइरह्यो, कताबाट आएछ भनेर। जीवन र मृत्युको बारेमा आजको शीर्षक छ। जीवन भनेको चाहिँ जिउनु, मृत्यु भनेको चाहिँ मर्नु। क्रिस्चियन जीवनमा जब तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवन दुईटा जीवन सुरु हुन्छ। एउटा शारीरिक जीवन जो आमाको गर्भबाट तपाईँ जन्मिनु भयो, त्यो जीवन छँदैछ, त्यो कन्टिन्यू जान्छ। र ख्रीष्टलाई विश्वास गरिसकेपछि अर्को जीवन सुरु हुन्छ, त्यो आत्मिक जीवन। मैले अघि तपाईलाई आत्मामा तयारी हुनुपर्छ भनेर मैले किन भन्नुहुन्छ भने परमेश्वरको वचन आत्मिक हो।
जबसम्म तपाईँले आत्मिकी कुरालाई तपाईँले रिसिभ गर्नुहुन्न, आत्मिकी कुरालाई तपाईँले बुझ्नुहुन्न, परमेश्वरको वचन तपाईँले बुझ्नुहुन्न र आफ्नो जीवन पनि भोलिको दिनमा के हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। हामीले शरीरको लागि मात्रै हामीले सोचेका छौँ भने, यस वर्तमान संसारको लागि मात्रै हामीले सोचेको हो भने परमेश्वरको वचन तपाईँहरू मैले बुझ्न सक्दैन। परमेश्वरको वचन चाहिँ, परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरको वचनलाई चाहिँ आत्मिकी रीतिले मात्रै बुझ्न सकिन्छ, आत्मिकी व्यक्तिले मात्रै चिन्न सकिन्छ भन्छ। अनि मैले भन्दैछु जीवन दुईवटा हुन्छ, एउटा आत्मिकी जीवन अनि एउटा शारीरिक जीवन। शारीरिक जीवन हामी संसारमा केही समय टेम्परेरी समयमा हामी छौँ, कति वर्ष हामी बाँच्न सक्छ है। एउटा वचनको खण्डले भन्दछ हामी बाँच्यो भने 70 वर्ष बाँच्ला है, बलले भ्यायो भने 80 पुग्ला भनेर भनेको छ। अलिक बल गऱ्यो भने होइन, हुन त उमेर बल गरेर त बढ्ने त होइन, तर पनि बलले भ्यायो भने चाहिँ 80 वर्ष बाँच्छ। मान्छेको संसारको अहिलेको के भन्छ आयु भनेको 70 वर्ष, तर अहिलेको उसले त 58 वर्ष कि कति वर्ष निकालिसक्यो, 54 वर्ष कि 58 वर्ष। मान्छेको आयु पृथ्वीमा धेरै छैन। जति गर्नुहोस् 58, 60, 70 वर्षमा तपाईँले संसारमा गर्ने, त्यसपछि तपाईँको शरीरको जिन्दगी सक्छ, शरीरको जीवन तपाईँको सकेर जान्छ। म जिउँछु अझै भने नि तपाईँ जानैपर्छ, होइन म त यो संसारमा सधैँको लागि जिउँछु भन्ने तपाईँ जानुपर्छ। एक दिन मेरो आफन्तले भन्नुहुन्थ्यो, एकजना मेरो आफ्नै पर्ने बित्नुभयो, त्यसपछि उहाँले दुखेसो गरेर भन्नुभयो, म परिवारमा माइला हो, माइला मान्छे किन जन्मिन्छ, मान्छे किन जन्मिन्छ, मान्छे यति राम्रो जीवन लिएर मान्छे किन जन्मिन्छ, यति राम्रो जीवन लिएर जन्मेपछि मान्छे फेरि किन मर्नुपर्ने, यदि मर्नै पर्ने थियो भने नजन्मे हुँदैन थियो र भनेर मलाई सानो प्रश्न गर्नुभयो। त्यतिखेर म ख्रिस्टमा आएको थिएन, ख्रिस्टमा आएको थिएन। मैले जुन जीवनको कुरा तपाईँको बिचमा गर्दैछु, जुन बाइबलले भन्नु खोजेको जीवनको कुरा जुन बाइबलले भन्दैछ, त्यो जीवन चाहिँ हो, त्यो प्रश्नको जीवन हो। हामी संसारमा 60, 70, 80 वर्ष हामी बाँच्न सकौँला, त्योभन्दा उताको जीवन हामीले देखिँदैन। तर बाइबलले चाहिँ त्योभन्दा उताको जीवनको बारेमा भन्दछ, त्यो चाहिँ आत्मिक जीवन हो। हालेलुया। अनि जीवन र मृत्यु, अनि यो कुरा चाहिँ हामीले आज पाउँदैछौँ कि जीवन भनेको चाहिँ हामी सदाको लागि जिउनु हो, मृत्यु भनेको चाहिँ हामी मर्नु हो। एउटा मृत्यु संसारबाट हामी शारीरिक हाम्रो भौतिक शरीर हामीले छोडेर जानु हो। आत्मिक मृत्यु भनेको परमेश्वरबाट सधैँको लागि टाढा हुनु हो। अनि त्यो टाढा, परमेश्वरदेखि टाढाको जीवन पनि आत्मिक मृत्यु हो। तपाईँ र म चाहिँ परमेश्वरको नजिक भइरहनु पर्ने कुराहरू हामी थाहा पाउँछौँ। उत्पत्तिको समयमा जब तपाईँले बाइबल हेर्नुहुन्छ, त्यहाँनिर मानिस जातिलाई सृष्टि गर्नुभएपछि परमेश्वरले एउटा आदमको बगैँचामा राखिदिनु भयो। त्यहाँ तपाईँलाई थाहा छ, त्यहाँ धेरैवटा रुखहरू थियो, धेरैवटा फलहरू थियो र बगैँचाको बिचमा चाहिँ असल र खराबको ज्ञान दिने रुख पनि त्यहाँ थियो। असल र खराबको ज्ञान दिने रुख पनि थियो। धेरैजनाले त्यहाँ प्रश्न गर्ने गर्छन्, के परमेश्वरले त्यो रुखमा चाहिँ किन राखिदिनु भएको होला? त्यो रुख नराखेको भए, त्यो खराब रुख नराखेको भए मानिस जाति पापमा फस्ने थिएन, अहिले यत्रो सारा कुराहरू हुँदैन थियो होला, किन परमेश्वरले त्यसरी राख्नुभयो भन्ने धेरैले प्रश्न गर्नुहुन्छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सृष्टिको समयमा पनि मानिस जातिलाई स्वतन्त्रै छोडिदिनु भएको। अनुग्रह भन्छ नि, स्वतन्त्र। अनि अहिले पनि हामी ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू छौँ, अहिले पनि हामी बाँधेका छैनौँ, अहिले पनि हामी स्वतन्त्र छौँ। तपाईँ जहाँ जुन ठाउँमा जसरी जिउनु भए पनि हुन्छ, किनभने ख्रिस्टले तपाईँलाई स्वतन्त्र दिनुभएको छ। तर फरक चाहिँ के हो भने तपाईँले जीवनमा के कुरा रोज्नुहुन्छ त्यसको प्रतिफल तपाईँले पाउनु।
तपाईले असल कुरा रोज्नुहुन्छ, तपाईले जीवन पाउनुहुन्छ। तपाईले खराब कुरा रोज्नुहुन्छ, तपाईले खराबको खराबै प्रतिफल पाउनुहुन्छ। त्यो चाहिँ फरक छ। अनि बाइबलले चाहिँ के भन्छ, परमेश्वरको वचनले चाहिँ के भन्छ भने मृत्युलाई नरोज, जीवनलाई रोज, किनभने तिमीहरू अझै बाँच्छ, प्रभुमा बाँच, तिमीहरू नमर अझै। त्यो चाहिँ प्रभुको वचनले भन्छ। अब त्यो पालन गर्नेको लागि त्यो ठिकै होला, नगर्नेको लागि त्यो कुनै पनि उसको छैन, उसको लागि स्वतन्त्र छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूलाई पनि एउटा दायराभित्र प्रभुले ल्याउनुहुन्छ, एउटा घेराभित्र, एउटा कम्पाउन्डभित्र प्रभुले ल्याउनुहुन्छ। हामी विश्वास गर्ने व्यक्तिहरू, हामी प्रभुको वचनबाट हेरौँ। हामी व्यवस्था 30:15 हामी हेर्नेछौँ। व्यवस्था 30:15 हाम्रो जुममा हुनेहरूको लागि मैले पढ्दा राम्रो हुन्छ होला। यहाँ यसरी लेखिएको छ, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। प्रभुले भन्नुहुन्छ, हेर आज मैले तिमीहरूको बीचमा जीवन र मृत्यु राखेको छु। त्यो चाहिँ उत्पत्तिको समयमा पनि जब मानिसलाई सृष्टि गर्नुभयो त्यतिखेर पनि त्यो उहाँले राख्नु भएकै हो होला। त्यो सम्बन्धी अब परमेश्वरको एउटा के उहाँको त्यो विचार त्यहाँनिर थियो, त्यो अब कतिवटा कुरा त हामी परमेश्वरको सामु गएपछि नै थाहा पाउँछौँ होइन। तर हाम्रो मानवीय स्वभावले हामीले त्यो कुरा बुझ्न नसकौँला। तर कतिजना बाइबलविदहरूले भन्नुहुन्छ कि परमेश्वरले सृष्टि गरेको आफ्नो सृष्टिले चाहिँ आफैले नै त्यो कुराहरू आफ्नो स्वेच्छाले चाहिँ छानुन् भनेर चाहिँ परमेश्वरले त्यसरी राख्नु भएको हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अनि अहिले तपाईँ र म संसारमा छौँ। हामी अरूलाई संसारको मान्छे भन्छौँ, वास्तवमा तपाईँ र म पनि संसारमै छौँ। हामी संसारभन्दा बाहिर छैनौँ, हामी स्वर्ग पुगिसकेको पनि छैनौँ, हामी पनि संसारमै छौँ। र संसारमा चारैतिर तपाईँको दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण तपाईँले हेर्नुहोला, दुईवटा किसिमको कुरा त्यहाँ पाउनुहुन्छ। एउटा जीवनको कुरा, एउटा मृत्युको कुरा, एउटा असल कुरा, एउटा खराब कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई मार्ग निर्देशन गर्ने हो। यसो नगर, उसो नगर, यसो गर्यो भने तिमीलाई यस्तो हुनेछ, असल गर्यो भने तिमीलाई इनाम पाउनेछ, खराब गर्यो भने तिमीले दण्ड पाउनेछ। परमेश्वरको वचनले मात्र त्यति भन्छ तपाईँ र मेरो लागि। अब त्यो अनुसार जिउने र नजिउने त तपाईँ र मेरो व्यक्तिगत पर्सनल कुरा हो त। प्रभु म के अनुसार जिउने भन्ने कुरा। अनि परमेश्वरको वचनले चाहिँ जहिले पनि असलमा जिउ होइन, जीवनमा जिउ, तिमीहरू जीवनमा पुग्नेछ भनेर त्यो चाहिँ भन्छ बाइबलले। अनि त्यो जिउने र नजिउने त त्यो स्वयं व्यक्तिमा भर पर्छ। मैले अहिले यहाँ पढ्दै थिएँ, परमेश्वरले जीवन अनि मृत्यु हाम्रो चारैतिर राखिदिनु भएको छ। हामी ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरूको चारैतिर पनि जीवन र मृत्यु छ। हामी प्रभुका अभिषिक्त जन, पास्टर, अगुवा, लिडर, प्रचारक, बाइबल प्रेरित अनि विभिन्न यो प्रभुका जुन दासहरू, सेवकहरूको छ, उहाँहरूको जीवनमा पनि उहाँहरूको चारैतिर पनि त्यो कुराहरू छ। जुन कुरा भर्खर हिजो विश्वास गरेको व्यक्तिको जीवनमा ती कुराहरू छ, अनि 50औं वर्ष थुप्रो वर्ष विश्वास गरेको व्यक्तिको जीवनको चारैतिर पनि असल र खराब कुरा छ। यदि चाह्यो भने 50 वर्ष पुरानो विश्वासी पनि गलत बाटोमा हिँड्न सक्छ। यदि चाह्यो भने 30 वर्षको पुरानो विश्वासी क्रिस्चियन जीवन व्यक्ति पनि गलत बाटोमा हिँड्न सक्छ। किनभने स्वतन्त्रता छ। प्रभुले त्यो स्वतन्त्रता, कसैलाई आफ्नो सृष्टिलाई परमेश्वरले जबरजस्ती राख्नु भएको छैन। तर असल गर्नेलाई असल इनाम, खराब गर्नेलाई खराब इनाम चाहिँ त्यो चाहिँ परमेश्वरले राख्नु भएको छ। र उहाँ भन्नुहुन्छ, तिमी कुनलाई चुन्छौ चुन।
तिमी केलाई चुन्छौ चुन, जीवनलाई चुन्छौ या मृत्युलाई चुन्छौ। त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा छ। रोमी 8:6 किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पापमय स्वभावमा मन लगाउनु, तपाईँ र मेरो मन धेरै ठाउँमा लाग्छ कि धेरै ठाउँमा लाग्छ। जीवन र मृत्यु रोज्ने चाहिँ मनले हो। तपाईको मनमा पहिला विचार आउँछ के गर्ने भनेर, तपाईलाई पहिला आउँछ मनमा भित्र हैन। एकैचोटि हात खुट्टा त जाँदैन नि त, पहिला तपाईले सोच्नुहुन्छ। त्यो चाहिँ प्राणसँग सम्बन्धित छ है। सोच्ने कुरा चाहिँ तपाईले सोच्नुहुन्छ, ओ यसो भनेर तपाईले पुरा मनमा बुझ्नुहुन्छ विभिन्न कुराहरू। म एक्जाम्पल दिदिनँ, तपाईले बुझ्नुहुन्छ। अनि जब मनले त्यो कुरालाई पुरा रूपमा तपाईले एउटा डिजाइन बनाउनुहुन्छ नि, त्यसपछि तपाईले मुखले बोल्नुहुन्छ। बाइबलले भन्छ जे भित्र छ त्यो बाहिर निस्किन्छ भन्छ। किन तपाईको मनमा चाहिँ त्यो कुरा डिजाइन भइसकेको छ, अनि त्यही कुरा बाहिर निस्किन्छ। अनि जे कुरा बाहिर निस्किन्छ र मनले डिजाइन गरेको छ, शरीरले त्यही कुरा पछ्याउँछ। नतिजा चाहिँ जब शरीरले पछ्याउँछ अनि मात्रै देखिने हो। प्राण र आत्माले कहिले पछ्याइसक्यो थाहा छैन। शरीरले पछ्याएपछि मात्रै ओ यो मान्छे मिस्टेकमा रहेछ भनेर मान्छेले देख्छ र अनि मात्रै थाहा हुन्छ। अनि त्यो भएको कारणले प्राणले सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ र मेरो प्राणले फर्स्टमा रोज्ने कुरा हो। जीवन रोज्नुहुन्छ या मृत्यु रोज्नुहुन्छ, असल रोज्नुहुन्छ या खराब रोज्नुहुन्छ, ठिक रोज्नुहुन्छ या बेठिक रोज्नुहुन्छ, तपाईको प्राणमा निर्भर छ। त्यसकारणले गर्दाखेरि अनि यो प्राणमा असल कुराहरू आइरहनको निम्ति, हाम्रो विचारमा असल कुराहरू आइरहनको निम्ति, हाम्रो समझ शक्तिमा परमेश्वरको राम्रो कुराहरू मात्रै आउनको निम्ति चाहिँ हामी परमेश्वरको नजिक हुनुपर्छ भन्छ। परमेश्वरको नजिक हुने व्यक्तिले मात्रै असल कुराहरू सोच्छ, असल कुराहरू निस्किन्छ र असल बाटोमा हाम्रो शरीर जान्छ भन्छ। हामी परमेश्वरको मण्डलीमा छौँ, हामी संगति गर्नु पनि आउँछौँ, संगति पनि गर्छौँ, हामी दशांश दिन्छौँ, हामी भेटी चढाउँछौँ, विभिन्न मण्डलीका कुरा सहयोग गर्नुपर्ने विभिन्न हामी गर्छौँ, सबै गर्छौँ। तर तपाईँको प्राण कतातिर छ? तपाईँ संगतिमा हुनुहुन्छ भन्दैमा, तपाईँ जुममा हुनुहुन्छ भन्दैमा, यसको मतलब मैले अब जुममा नआउनुहोस् भन्नु खोजेको होइन है, तर तपाईँ संगतिमै नआउनुहोस् भन्नु खोजेको होइन। मैले फरकपन छुटाउन लागेको कि हामी संगतिमा छौँ भन्दैमा हाम्रो प्राण प्रभुमा हुँदैन। कतिचोटि हामी जुममा, हामी फेलोसिपमा आएको छौँ भन्दैमा हामी हाम्रो हृदय, हाम्रो मन, हाम्रो विचार, हाम्रो बोली, हाम्रो शरीर कतिचोटि हामी संगतिमा हुँदैन। किन भन्नुहुन्छ भने तपाईँले प्रभुभन्दा इम्पोर्टेन्ट कुरा अरू केही कुरालाई तपाईँले बनाउनु भएको छ। मान्छेको जीवनमा जे कुरा त्यो व्यक्तिलाई इम्पोर्टेन्ट लाग्छ, त्यो व्यक्ति त्यतैतिर लाग्छ। यदि परमेश्वरको वचन तपाईँलाई सबैभन्दा परमेश्वरको वचन बेस्ट हो भन्ने तपाईँलाई लाग्छ भने तपाईँ परमेश्वरको वचन र प्रभुको पछि तपाईँ लाग्नुहुन्छ। यदि होइन, रुपियाँ पैसा हो, मेरो कम्पनीमा सुपरभाइजरले भन्नुहुन्छ पैसा छ भने सबै छ, तिमी अहिले खुट्टा हल्लाएर यसरी बुढी औँला खुट्टाको होइन माथि राखेर बुढी औँला हल्लाएर अरू आउँछ हाई गर्दाखेरि तपाईँ चाहिँ टाउको मात्रै गरेर बस्दा पनि हुन्छ, किनभने पैसा भयो भने सबै कुरा छ भन्छ। अनि जसलाई फेरि पैसा ठुलो लाग्छ ऊ पैसाकै पछि लाग्छ, प्रभुसँग उसको मतलब छैन। अनि बाइबलमा अर्को ठाउँमा भन्छ रुपियाँ पैसाको मोह गर्नेले, अर्थात् दुईटा मालिकको सेवा गर्न सक्दैन, रुपियाँ पैसा र परमेश्वरको भन्छ। यसको मतलब फेरि पैसा कमाउनु हुँदैन, अब नेपालतिर गइहाल्यो भन्नु, त्यसो पनि भन्नु खोजेको होइन। रुपियाँ पैसा चाहिन्छ, तर मोह भन्ने चाहिँ गलत कुरा हो। हामीमा त्यो मोह हुन्छ नि, कसरी हुन्छ? उल्टो गरेर पनि सुल्टो गरेर पनि खालि पैसै कमाउने कि
जसरी पनि पैसा कमाउने, अनि त्यो चाहिँ मोह हो, लोभ हो, त्यो चाहिँ गल्ती हो। रुपियाँ पैसा वास्तवमा चाहिन्छ हामीलाई। अनि त्यो कारणले गर्दाखेरि रुपियाँ पैसा चाहिन्छ। रुपियाँ पैसाले नै सबै कुरा, संसारमा भएको कुराहरू किन्न सकिन्छ। तर त्यही रुपियाँ पैसा गलत तरिकाले गर्यो भने त्यसैले मृत्युमा पुर्याउँछ। जीवन सर्वनाश हुने पनि रुपियाँ पैसाबाटै हो। त्यही भएर रुपियाँ पैसा पनि हामीले कुन तरिकाले त्यसलाई लिने भन्ने कुराहरू पनि भर पर्छ। अर्को कुरा, जीवन र मृत्युको कुरा चाहिँ रुपियाँ पैसामा पनि हुन्छ, साथीभाइसँग पनि हुन्छ, अनि हाम्रो व्यवहारमा पनि हुन्छ, हाम्रो बोलीचालीमा पनि हुन्छ। अर्को ठाउँमा हेरौँ हामी, हितोपदेश 18:21 यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। सुन्नुहोस् है, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हेर्नुहोस् है, अर्को जीवन र मृत्यु केमा हुन्छ? जिब्रोमा पनि हुन्छ। मैले अघि भने हाम्रो चारैतिर चाहिँ जीवन र मृत्यु प्रभुले राखिदिनु भएको छ। ऊ बेलामा पहिला परमेश्वरले उत्पत्तिको समयमा मानव जातिलाई सुरुमा सृष्टि गर्दा पनि उहाँले राखिदिनु भएको थियो। अहिले पनि हामी ख्रीष्टलाई विश्वास गरेका छौँ र पनि हाम्रो चारैतिर पनि जीवन र मृत्युको कुराहरू हामी छाप्ती पाउँछौँ। जीवन कहाँ होला अनि मृत्यु चाहिँ कता होला भनेर हामीले खोजिरहनु पर्दैन। तपाईँको मोबाइलमा पनि हुनसक्छ। हालेलुया। जीवन र मृत्यु मोबाइलमा पनि हुनसक्छ। अनि हामीले मोबाइल खराब होइन, तर कसरी चलाउँछ भन्ने कुरामा चाहिँ हो। यदि खराब चलाउनु भयो भने मोबाइल खराबै हो तपाईँको लागि। असल चलाउनु भयो भने मोबाइल तपाईँको लागि असलै हो। त्यहाँ पनि जीवन र मृत्यु छ। अनि यहाँनिर अहिले मैले भर्खरै पढेँ, जीवन र मृत्यु चाहिँ जिब्रोमा पनि हुन्छ भन्छ। एउटा घटना म तपाईँलाई भनिहालौँ सर्टमा। एक ठाउँमा आमा छोरी, अब छोरीले अलिकति काम बिगारी छिन्। आमाले भनेछ यो छोरी त जन्म्या भन्दा बरु मर्या हुन्थ्यो भनेर अलिकति सरापेको जस्तो गर्दैछन्। सरापेकै होला जस्तो होइन, सरापेकै होला। मरे नि हुन्थ्यो यो छोरी त भनेर लगाइदिएछ। छोरी गएर तोड्नु न अघि झुन्डेछ। कति साह्रो चित्त दुखेछ छोरीले। म त बोझ भएछ मेरो आमाको लागि भने छोरी त गएर झुन्ड्यो। आमाले त सरापेको मात्रै थियो, छोरी त गएर फल्दी त हाल्यो। अनि आमा गएर उहाँ रोयो, मैले त तिमीलाई त गाली पो गरेको, तिमी त मरिहालेको, अब के गर्नु त, बोलिहाल्यो। मृत्यु, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। तपाईँले के बोल्नुहुन्छ? तपाईँले बोल्ने कुराले जीवन पाउँदैछ कि मृत्युतिर धकेल्दैछ? बहुत इम्पोर्टेन्ट कुरा, बहुत इम्पोर्टेन्ट कुरा। त्यही भएर बाइबलले खराब कुरा कसैले पनि भन्दैन, तर बाइबलले के भन्छ? खराब र असल छ है, तर असललाई रोज्यो भने तिमीले जीवन पाउँछ भन्छ बाइबलले। असल बोली वचन गर्यो भने तिमीले जीवन पाउँछ भन्छ बाइबलले। खराब बोली वचन गर्यो भने खराबै पाउँछ। कतिचोटि हामी क्रिस्चियनहरू पनि गलत काम गर्छौँ, गलत कुरा रोज्छौँ अनि दुःख पाउँछ। दुःख भएपछि प्रभुले मलाई के गर्यो र भनेर भन्छ पछिबाट चाहिँ हो। प्रभुलाई किन दोष? असल कि खराब छुट्याउने त तपाईँले मलाई नै दिएको हो नि त। अनि कतिचोटि शैतानलाई हामी दोष दिन्छौँ। हेट शैतानले यस्तो गर्यो, आफै शैतानको पुछर लागेर समाएर गइसक्यो। आफू बस्नु पर्यो नि त ठिकमा। जबसम्म तपाईँले शैतानलाई पनि मौका दिँदैन, शैतानले पनि तपाईँलाई आटेर गर्न सक्दैन कि। यो कुरा चाहिँ पक्का हो। जब तपाईँले मौका दिनुहुन्छ कि पास्टरले थाहा पाउँदैन भनेर भित्रभित्र आली यति त हुन्छ होला भनेर, अनि त्यहीँबाट सुरु हुने हो। पास्टरले के गर्नु र थाहा पाए पनि के गर्नु र नथाहा पाए पनि के गर्नु र, अलिक भएन क्या हो, थाहा नभए पनि के गर्नु र। यस्तो हुन्छ। त्यही भएर परमेश्वरको वचन सर्लक्क तपाईँको जीवनमा पन्ना छ। एउटा स्क्रिनमा, ऐनामा अहिले मेरो कम्पनीको कुरा भन्नै बिर्सेछ। पुरै म काम गर्ने ठाउँमा पुरै चारैतिर क्यामेरा छ। क्यामेरा पनि कस्तो खालको रहेछ, त्यो सिसी क्यामेरा भित्रको त्यो गोली चाहिँ घुम्दो रहेछ कि चारैतिर।
यता गयो पनि देख्ने उता गयो पनि देख्ने। अनि होइन के गर्छ यो बोसले त साह्रै भनेर गएर अफिसमा गएर हेरेको, आमा टिभीमा फिल्म कस्तो दामी देख्छ, त्योभन्दा दामी देख्दो रहेछ मैले काम गर्ने ठाउँदा। तिमीले कान कोट्याएको, नाक कोट्याएको, आँखा झिम्काएको सबै देख्छ भन्छ बोसले त। हो भनेको हो रे, यसो हेरेको त हो त, जुम गरेपछि त पुरा यत्रो देखिँदो रहेछ। कहीँ भाग्ने ठाउँ छैन, उल्ला उल्ला गर्ने ठाउँ छैन, उल्ला उल्ला गर्ने ठाउँ छैन। परमेश्वरको नजरमा नि त्यो सिसिटिभी भन्दा क्लियर छ तपाईँको जीवन। होला पास्टरले तपाईँलाई नदेख्नु होला, होला प्रभुको जनहरूले तपाईँलाई नदेख्नु होला, थाहा पाउँदैन तपाईँले अँध्यारोमा गर्नु होला, तपाईँले रातमा गर्नु होला, कसैले थाहा नपाउने गरेर तपाईँ छलेर गर्नु होला नि। परमेश्वरको सिसी क्यामेराले त्यो सबै कैद छ। अहिले त तपाईँले पास्टरलाई होइन नि पास्टर बा भनेर तपाईँले अलिकति ढाँटेर पनि तपाईँको जीवन चल्ला, सायद होइन चर्चमा तपाईँको जीवन चल्ला, तर सिसी क्यामेरा एक दिन खोलिन्छ परमेश्वरको सामुमा। हालेलुया। यो मैले एउटा तितो तर सत्य कुरा भन्दैछु, एउटा क्रिस्चियन लाइफमा तपाईँको जीवन एक दिन पुरै सिसी क्यामेरामा देखिनेछ। परमेश्वरको सिसी क्यामेरा। तपाईँले के गर्नुभयो, के गर्नु भएन, कसरी हिँड्नुभयो, के गर्यो, पास्टरलाई कसरी झुकायो, झुकाएन, सही गर्यो र गलत गर्यो, खराबमा लाग्यो या सहीमा लाग्यो, जीवनमा लाग्यो या मृत्युमा लाग्यो, त्यो सबै सिसी क्यामेरामा कैद छ, स्वर्गको सिसी क्यामेरामा। अनि जीवन पाउने र मृत्यु पाउने त तपाईँकै हातमा छ। पास्टरले तपाईँको लागि के गरिदियोस्। आज अन्तर्विन्ती प्रार्थनाको सेवा हो। पास्टरले अर्थात् मण्डलीले अन्तर्विन्ती भनेको चाहिँ प्रभु यो मान्छेले खोइ थाहा छैन के गर्यो गरेन, मलाई केही पनि थाहा छैन, प्रभु यदि गरेकै भए तापनि प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनेर एउटा बिचमा मध्यस्थ भइकन चाहिँ प्रभुसँग बिन्ती चढाइदिने मात्र हो। तर त्यो एरियाभित्र त तपाईँ ठिक किसिमले बस्नु पर्यो नि। त्यो दायराभित्र चाहिँ तपाईँ आफै बस्नुपर्ने हुन्छ। तपाईँ दायरा बाहिर कुद्दै हुनुहुन्छ, त्यो गोठको वस्तु कहिले काहीँ बस्दैन नि दायरामा है। घाँटी चाहिँ उहाँ उसमा किल्लामा बाँधिरहेको छ, खुट्टा चाहिँ घुमाउँछ बराबर गोठ बाहिर पुग्ने गरेर होइन। दायरामा बस्न चाहँदैन। अनि समस्या चाहिँ कसले, अनि त्यो आफैले चलाएको लाती कतातिर भित्तातिर अनि त्यो खाँबातिर लागेर आफ्नै खुट्टा अनि दुख्छ, अनि कसलाई दोष लाउने। अनि धेरैको जीवनमा प्रियहरू, धेरैको जीवनमा तितो सत्य कुरा धेरैको जीवनमा यो भएको छ। अहिले नेटको समय छ, तपाईँको जीवन कसरी नेटमा चलाउँदै हुनुहुन्छ, कोसँग कसरी बोल्दै हुनुहुन्छ, मस्ट इम्पोर्टेन्ट कुरा। म अन्तिममा गएँ। अब परमप्रभुले एलियाको कुरा पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो भन्छ पहिलो राजा 17:22। त्यहाँको घटना के छ तपाईँले टिपेर राख्नलाई हेर्नु होला। एलिया एउटा परमेश्वरबाट नेतृत्व भएको व्यक्ति हुन्, परमेश्वरले नियुक्त गर्नुभएको अगमवक्ता हो। एलियाले गएर चाहिँ परमेश्वरको जनले चाहिँ त्यहाँ बिन्ती गरिदियो। अन्तर्विन्ती मैले भने अघि हामी प्रार्थना गर्छौँ, बिन्ती गरिदियो। अनि परमेश्वरले उहाँको जनको प्रार्थना सुन्नुभयो र निको पार्नुभयो र उसले जीवन पायो भनेर त्यहाँ लेख्छ। अन्तमा म तपाईँलाई व्यवस्था 30कै हामी 19 पढ्नेछु। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवनै रोज ताकि तिमीहरू र तिमीहरूका बाल बच्चाहरू जिउन सक। हेर्नुहोस् है, मैले तिमीहरूको बीचमा जीवन र मृत्यु राखेको छु। तपाईँको मोबाइलमा जीवन र मृत्यु राखेको छु। तपाईँले हिँड्ने तपाईँको कम्पनीमा जीवन र मृत्यु राखेको छु। तपाईँले व्यवहार गर्ने तपाईँको चारैतिर, तपाईँ बस्ने घरको वरिपरि चारैतिर जीवन र मृत्यु राखेको छु। तर परमप्रभु भन्नुहुन्छ जीवनलाई नै रोज र तिमी र तिम्रो सन्तानको लागि असल हुनेछ। हालेलुया, असल हुनेछ। अनि हामी त्योभन्दा बाहिर छौँ। किन मैले चाहिँ परमेश्वरको वचन त्यसरी बुझेको छु है।
पास्टरबुवा कता हुनुहुन्छ, के हुनुहुन्छ, कता नेपालको पहिलो रिलेसनमा भएको नेपालको पास्टरबुवाहरू कोही अहिले हुनुहुन्न, मलाई पहिला डोर्याउनेहरू कोही हुनुहुन्न। म त परमेश्वरको वचनमा टेकेर आज यहाँ छु, परमेश्वरको वचनमा टेकेर। यदि पास्टरबुवाहरूसँग मतलब त्यो रिलेसन राखिरहनुपर्छ भन्ने राख्नु हुँदैन र राखिरहनै पर्छ भन्ने चाहिँ होइन, तर हामीले आशा गर्ने कुरा चाहिँ के माथि हो त्यो अनुसार निर्भर हुन्छ। यदि कुनै पनि व्यक्तिमाथि तपाईँले आशा राख्नु भएको छ भने यसैया 2:22 होला, नाकको पालमा सास हुनेमा भर नगर भनेको छ। नाकको पालमा नाकको दुईटा टोडको यो नाकको पालमा सास हुने मानिसमा भरोसा नगर भनेर त्यहाँ लेखिएको छ। मैले भनेको होइन, त्यहाँ हेर्नु र पल्टाएर यसैया 2:22 हुनुपर्छ। यदि हामीले मानिसमा भरोसा गरेका छौँ भने हामी परमेश्वरबाट टाढा हुन्छ। हामीले जीवनलाई रोज्नुपर्छ। प्रियहरू, म तपाईँलाई हौसला दिन चाहन्छु। क्रिस्चियन जीवन एउटा दायराभित्रको जीवन हो। यो भित्र प्रेम, माया, आनन्द, शान्ति, एकअर्काको त्यो सबै हुन्छ के, त्यो सबै छ। त्यो भए तापनि तपाईँ र मेरो जीवन चाहिँ ख्रिस्टमा, येशूमा अर्थात् उहाँमा हामी रहिरहनुपर्छ। अनि उहाँमा रहनु नै हामी जीवनमा रहनु हो। येशूमा रहनेले नि तपाईँ जोसँग तपाईँ अहिले इन्टरनेटमा कुरा गर्नुहुन्छ, तपाईँले गलत कुरा गर्नुहुन्न। जो येशूमा छ त्यसले आफ्नो आमा बुवाले भनेको कुरा पनि मान्छ। जो येशूमा छ उसले पास्टरले भनेको कुरा पनि उसले मान्छ। जो येशूमा छ आफ्नो श्रीमतीले सही कुरा भनेको पनि मान्छ। जो येशूमा छ उसले आफ्नो श्रीमानले भनेको सही कुरा पनि उसले मान्छ। किन भन्दाखेरि ऊ येशूमा छ, अर्थात् ऊ जीवनमा छ। अनि जो व्यक्ति जीवनमा छ उसले जीवनकै कुराहरू उसको जीवनबाट बगेर जान्छ। अस्ति मैले सुन्दै थिएँ, हाम्रो यहाँबाट फेरि हाम्रो जुममा हुनेहरू अरू ठाउँलाई मैले त्यस्तो भनेको होइन, लाइभ हुँदैछ। अस्ति मैले सुन्दै थिएँ, हाम्रो यहाँ श्रीआलममा वर्शिप गर्दै गर्दाखेरि एउटा बेग्लै आनन्द पाएँ भनेर कतिजनाले त्यस्तो मैले बाँकै गरेर सुन्दै थिएँ। किन त भन्नुहुन्छ भने क्वायर ग्रुप जो छ नि येशूमा छ। हालेलुया। क्वायर ग्रुप जसले लिड गर्दैछ नि उसको धरातल, उसले टेकेको ठाउँ चाहिँ भूमि चाहिँ येशू ख्रिस्ट हो, अर्थात् ख्रिस्टमाथि उसको भरोसा छ। अनि ख्रिस्टबाट नै उसको जीवनबाट भएर चाहिँ ख्रिस्ट बग्नुहुन्छ र अरूलाई चाहिँ त्यो आराधना ब्लेस लागेर जान्छ। हालेलुया। कसरी हो फलानाले गरेको त कस्तो राम्रो गर्छ, ढिस्काले गरेको त कस्तो कस्तो लाग्छ, त्यो होइन। तपाईँ ख्रिस्टमा हुनुहुन्छ भन्नुहुन्न। अर्को कुरा त्यहाँबाट बग्दैछ तपाईँलाई लाग्दैन। किन? त्यो तपाईँ छैन नि त, फेरि त्यो पनि त हुन्छ। बगाउने व्यक्ति पनि येशूमा हुनु पर्यो, रिसिभ गर्ने व्यक्ति पनि येशूमा हुनु पर्यो। अनि उसको जीवन चाहिँ हो एकै ठाउँमा बसेको एउटै मान्छे एउटै रूपको हो, तर पनि बेग्लै आनन्द हुन्छ, भित्र शान्ति हुन्छ। तपाईँ दुःखमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, कष्टमा, गाह्रो परिस्थितिमा हुनुहुन्छ, बिमारमा हुनुहुन्छ, तर पनि ख्रिस्टमा तपाईँ हुनुहुन्छ भने तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँलाई एकदम आनन्द लाग्छ। हालेलुया। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु र बाँकी समय हाम्रो सञ्चालिका बहिनीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।